ल घन्टे साथी हो गगन थापाले प्रमाण दिएका छन् यो भिडियो हेर बाँकी कुरा गर्दै गर ल। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको 100औं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी संगठित अपराध गरेको दावी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयर धनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ। ल है केटा हो प्रमाण खोजीहरू जतिका लागि गगन थापाले प्रमाण लिएर आएका छन् है। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा के लागेछ स्पष्ट कुराहरू चाहिँ तल कमेन्टमा लेख्नु होला है। सत्य तथ्य अब सबैले बुझिराखेकै छौँ कसले के गरिराखेछ भन्ने कुरो। तर गगन थापाले आज चाहिँ प्रमाण लिएर आएका छन्। यी प्रमाणहरूमध्ये तपाईँहरूको भनाइ के छ तल कमेन्टमा राख्नु होला।